यो भिडियो चाहिँ बाबासँग हेर्न मिल्छ हैन, गाली गलोच कम छ, भयो भने नि एक दुई ठाउँमा होला म टुट हालिदिनुमै हालिदिनु पर्छ भने म हालिदिन्छु हैन, नभए त्यो अलिअलि खासै चल्छ, त्यस्तो बिदिन छैन हैन। अनि ल हेरौँ न त एकचोटि बाबासँग हेर्न पाएन भन्थ्यो हैन, बाबासँग हेर कहाँ चाहिँ जाँदो रहेछ समाज है त। के भनेर नि के हुन्छ नि, यही चियाभट्टीमा चिया खाएर गफ हाने जस्तै कुरा हो यो, गर्न केही सकिँदैन, ख्यास्न केही सकिँदैन। के चाहिँ गाइजहरू हैन, ब्याकग्राउन्ड कस्तो लागिरहेछ, ब्याकग्राउन्ड हेर्दा ट्रिप्पी फिल भइरह होला हैन, छ्या 555 को गीत कभर गर्छ क्या जस्तो लागिरह होला, तर त्यस्तो हैन। जस हामीले भनिसक्यो साउन्ड क्वालिटी दामी भइसक्यो, भिडियो त पहिलेदेखि हामी 4K मा खिच्थ्यो, अब बढाउन बाँकी भनेको कन्टेन्ट हो, कन्टेन्ट भाले भएन नि हैन। जसमा आज चाहिँ खत्रै कुरा गर्न आइरहेछ हुन्छ नि, एडुकेसनको बारे चाहिँ हुन्छ नि, पढ्नु लास्टै खतरा कुरा हो नि त, लास्ट अति पढे लेखेको मान्छेको पारै बेग्लै हुन्छ भन्ने मान्छेहरू हिट भइरहेछन् हैन। झन् नेपालमा भएपछि त पढ्नु त लास्टै खतरा कुरा हो नि त, ओहो मैले पढेर भनेको भन्ने बित्तिकै आर्गुमेन्ट सक्यो, जित्यो त्यो मान्छेले आर्गुमेन्ट हुन्छ नि। त्यही भएर पनि होला कि अहिले नेपालमा यस्तो बेलामा धरि जुमबाट पढाइ हुन्छ नि, अनलाइन क्लास पढाइ हुन्छ नि त होइन, बच्चालाई टर्चर, स्कुलमा टर्चर दिएर पुगेन, स्कुलमा नपढाएको चिज हामी अब अनलाइनबाट पढाउँ होइन, दामी हो, अति नै दामी हो, तर पोसिबल छ, अति दामी हो क्या, संसारले पढाइरहेको ऊ बेलादेखि पढाइरहेको चिज हो, नेपाल पहिलो होइन अनलाइन क्लास गर्नु होइन। अब यस पछाडि पनि खैरीहरूको देशहरू अब स्टुडेन्टहरूलाई स्कुलै नबोलाइकन पढाउने कि भन्नेतिर गइसकेको छ, दामी हो, अनलाइन क्लास हुनु अति बवाल चिज हो, तर पोसिबल छ। कस्तो छ नेपालमा, रिचार्ज कार्ड नपाउने ठाउँमा स्टुडेन्ट छ क्या, रिचार्ज कार्ड फेरि रिचार्ज कार्ड पाए पनि डाटा कस्तो झुर छ अनि कति महँगो छ, आप्पा दुनियाँ प्याकेजको नाममा लुटिरहेको मोबाइल कम्पनीहरूले होइन। आमा यस्तो छ इन्टरनेटको ताल, कस्तो छ देशको इन्टरनेट, कस्तो छ हाम्रो इन्टरनेट, न सस्तो छ न राम्रो छ न सेक्योर छ, ड्याङ्की ड्याङ डाटा चोरी हुन्छ, ड्याङ्की ड्याङ डाटा चोरी हुन्छ, ल्याम वेबसाइटहरू ह्याक हुन्छ, सरकारी वेबसाइट ह्याक हुन्छ, भएन सरकारी वेबसाइट, कसको हातमा छ आइटी यो देशको, मन्त्रीको फोन कन्भर्सेसन लिक हुन्छ क्या यो देशमा, कति सेक्योर होला क्या, बाबा कसको हातमा छ आइटी, को हो नेपालको आइटी हेड, अनि तँलाई आइटीमा अहिले इन्टरनेटबाट पढाउनु परेको, बाबा यस्तो छ नेपालको इन्टरनेट सिस्टम, अनि तँलाई आइटी क्लास ओहो अनलाइन क्लास पढाउनु परेको, बाबा अनि खतरा हो, दामी हो होइन, आइटी नै नयाँ सल्युसन हो, अति बवाल हो, संसार खाइसक्यो आइटीले होइन, तर नेपाल यसमा पनि पछाडि छ यार। आइटीमा दामी हुनलाई देश धनी पनि हुन पर्दैन क्या, एउटा गतिलो दिमाग, गतिलो ल्यापटप, गतिलो इन्टरनेट भयो नि यहीँ पोसिबल छ त। नेपाली खतरा खतरा दिमागहरू सडिरहेको छैन अमेरिकामा, बब्बाल सर्जनहरू छैन, नेपाली सर्जनहरू बब्बाल मान्छेहरू आइटीमा छैनन् अमेरिकामा, तर नेपालमा त हाम्रो साथीभाइहरूलाई बिचरा अमेरिकै जानु छ बिचरा, यहाँ बसेर पनि के साध्य लाग्छ, त्यही भएको 2-4 मल्टिनेसनल कम्पनीहरू होला जसले ल्याम मजदुरी गरेर आएको छ 30-35 हजारमा, केटाहरू फेरि बिचरा गर्नु पनि पऱ्यो, अप्सन पनि छैन अरू। म आइटी फिल्डको होइन होइन, म पढे लेखेको मान्छे पनि होइन, तर सामान्य नपढेको मान्छेले नि बुझ्ने कुरा भनेको चाहिँ के त भन्दाखेरि आइटी पढेको कुनै एउटा सर्टेन क्याटेगोरीको मान्छेहरूले चाहिँ वेबसाइट खतरा बनाउँछ हो, त्यति हो। तर हाम्रो सरकारी वेबसाइटहरू कस्तो छ हेरौँ न एकचोटि, कतिको सेक्योर छ, कतिको होला यो वेबसाइट, कति खर्च भएला यो वेबसाइट बनाउन, मिनिमम पनि करोड घटी त कहाँ हान्नै मिल्दैन, थाहा छैन कतिको होइन, कसले बनायो यो वेबसाइट, कस्तो छ एकचोटि हेरौँ त, कतिको अपडेटेड छ हेरौँ त। भिजिट नेपाल 2020 क्यान्सल भइसक्यो होइन, पोस्टपोन भइसक्यो होइन, त्यही पनि अपडेटेड छैन, कसले बनायो होला यो, पक्कै पनि भाइ भरदार आफन्त नातेदारहरूले बनाएको, अनि त्यसपछि गतिलो दिमाग गतिलो वेबसाइट बनाउने मान्छेहरू त ए भगवान् अमेरिकाको भिजा लगाइदियो हुन्थ्यो भनेर कुर्न परिरहेको छ होइन। अझ तिम्रो आइटी स्मार्ट सिटी बनाउने गफ दिने, ट्राफिकको यहाँ गोप्रो टाँसेर स्मार्ट सिटी हुन्छ, सिसिटिभी झुन्डाको भयो हुन्थ्यो त होइन बाटोमा, गोप्रो चाहिने ट्राफिकलाई, कुन चाहिँ डिएसपी एसपीको छोरालाई पापा गोप्रो किनिदिस् छैन, यहाँ हेलमेटमा गोप्रो झुन्डाउनलाई गोप्रो चाहिँ हाल, अनि किनिदियो, कहाँ छ अब त्यो गोप्रोहरू, कतिवटा गोप्रो बाँकी छ हिसाब किताब त्यसको, स्मार्ट सिटी आइटी अनि हाम्रो साथीभाइ कतिले दिमाग भएको मान्छेहरू त ल्याम विदेश जानु पऱ्यो, अहिले पनि सरकारी अफिस जाने हो भने होइन फाइल खोज्न पाख्नैमा ढड्डा खोजी ढड्डा, कम्प्युटराइज हुन मिल्दैन थियो अहिलेसम्म, हाम्रो पढेका साथीभाइहरू छैनन् र काम गर्ने, तर हाम्रो लागि आइटी भनेको त यही जुममा विद्यार्थीहरूलाई टर्चर दिने मात्रै हो। ए भगवान् यो जुम त यार 2-4 जना सेलिब्रिटीहरूलाई लाइभ आएर युट्युब पत्रकारहरूलाई हामीले यो गऱ्यौँ त्यो गऱ्यौँ, लकडाउनमा यो सिक्यौँ त्यो सिक्यौँ, यसरी हात धुन पर्छ भन्न छोडिदिउँ न, यहाँ पनि स्टुडेन्टलाई टर्चर दिने
जुमबाट एक्जाम लिन्छु त्यो मुर्तार त्यो बिचरा बच्चाको जुममा साउन्ड आयो सर साउन्ड आयो भन्दै डाटा सकिने अवस्था छ। यसले खतरा हो, भयङ्कर खतरा हो। अनलाइन क्लास हुनु अति नै बवाल हो। संसारमा नेपालले मात्र पहिलोचोटि गरिरहेको होइन, दुनियाँले गरिसक्यो हो। खतरा हो। ल कुन चाहिँ युनिभर्सिटी अथवा कुन चाहिँ एजुकेसन डिपार्टमेन्टले चाहिँ ल अब नेपालमा अनलाइन पढाऊँ भनेर रिसर्च गर्न थाल्यो? के चाहिन्छ होला? कतिले इन्टरनेट चाहिन्छ होला, बच्चालाई ग्याजेट्सहरू चाहिन्छ होला होइन। त्यो एक्सेसेबल गर्न के गर्नुपर्छ, कसरी गर्नुपर्छ, के च्यालेन्जेसहरू आउन सक्छ, त्यतातिर रिसर्च गर्न छ त छैन। के हो त भन्दाखेरि बच्चालाई टर्चर दिउँ पढाइको नाममा टर्चर दियो भने त बाउले केही भन्न मिल्दैन। पढाइ हो भनेपछि त बाउले छोडिदिनु पऱ्यो होइन। अनि सरकारले फी नलि भनेपछि अलिकति कम भयो होला नि होइन। अहिले अनलाइनको यो टर्चर सकिया त छैन, तर पनि टर्चर त दिइरहेछ। के पढाइरहेछ र तिमीले अहिले अनलाइनबाट पढाउनु पर्ने? के कस्तो छ र नेपालको एजुकेसन सिस्टम? त्यस्तो के छ र अहिले? यस्तो बेलामा पनि एक्जामको टर्चर दिने, यस्तो बेलामा धरि आम्मामा कस्तो निकालेछ र मान्छेहरू, पढे लेखेको मान्छेहरू दुनियाँ खर्च गरेर बिबिए एमबिए पढाएर कस्तो निकालिरहेछ मान्छेहरू, कस्तो प्रडक्टहरू निकालिरहेछ। कतिवटा कुलमान घिसिङ निकाल्न सक्यो यो एजुकेसन सिस्टमले। बाबा कस्तो निस्क्यौँ र हामी पढे लेखेका मान्छेहरू। पढे लेखेको गँवारहरू मात्रै जम्मा भएन। अस्ति सरकारी हस्पिटलमा पिपिई चोर्ने पनि त पढेकै मान्छे थियो होला त पक्कै नै होइन। पढेर एक्जाम पास गरेर राम्रो अङ्क लिएर आएर जाहिर खाएको मान्छे थियो होला त। कस्तो निस्क्यो र प्रडक्ट हाम्रो? पढ्नै पर्ने। बाबा एक्जाममा 15 मार्क्सको लागि त दुनियाँ रट्टा हानेर केस स्टडीको एन्सर दामी लेखेर आउँछ, तर रियल लाइफमा छ प्रब्लम सल्भिङ स्किल? डेप्थमा पुगेर त्यसको पर्मानेन्ट सोल्युसन निकाल्न सक्ने हो ती कतिजनाको छ त नि? ल सिम्पल केस, प्रनिश गौतम जेल पर्यो। किन पर्यो? एकजना मान्छेले पुलिस चिनेको थियो, हालिदियो। अफकोर्स नेपाल हो, चिनेपछि त्यति गर्न त पाउनु परिहाल्यो। 8-10 दिन बस्यो, तनाव भयो, टर्चर भयो। अचानक 10औं दिनमा एकजना मान्छे आयो, महँगो गाडीमा आयो, हात हल्लाउँदै हे ल है भाइहरू मैले भनिदिएँ निस्किन्छ अब, तर यस्तो शान्ति नै यस्तो मजाकहरू चाहिँ नगर्नुहोस् है भन्यो। त्यो मान्छे हिँड्दियो, भोलिपल्ट प्रनिश गौतम निस्क्यो। त्यही हो त सल्युसन। एकजना मान्छेले चिन्ने हालिदिने, एकजना मान्छेले चिन्ने निकालिदिने। सिस्टमको एगेन्स्टमा खै बोल्न सक्यो कोही? त्यही हो सधैँ। अब जिन्दगीभर त्यही नै हो त। त्यही हो त हामीले पढेको, त्यस्तै सोसाइटी बिल्ड गर्नलाई पढेको हो त। महँगो कलेजमा। अनि त्यसमाथि अहिले तिमीलाई मैले अनलाइन क्लास पढाउनु परिरहेछ। प्रनिश गौतमको केसमा के भयो? के चेन्ज त भएन त। एकजना मान्छे आयो, भिडियो बनायो, सब्सक्राइबर कमायो, गयो, 2-4 जना बोले, हाइलाइट भए, सक्यो। हाम्रो पनि समस्या सक्यो। मान्छे निस्किहाले, छोड्दै बोलेर हुन्छ क्या, छोड्दै यस्तो कुरामा को बोलेर हुन्छ, छोड्दै मलाई। रियल लाइफमा त गाडोमा दम्बो छैन त्यति उठी त। हाम्रो क्वेसन सोध्न मिल्दैन। हाम्रो पढाइ पनि त त्यस्तै छ। फेरि बाबा क्वेसनै सोध्नु हुँदैन। सरलाई नबुझेको कुरा सोधौँ त एक्चुअली। सर बुझिनँ भनौँ, के बुझिनस्? कुन चाहिँ बुझिनस्? कुन चाहिँ नबुझेको? के नबुझेको थाहा हुने भए म टपर हुँदिनँ त। कहाँबाट बुझ्छस् त? अनि ध्यान भए पो बुझ्छस् त। बाहिर लास्ट बेन्चमा बसेर चाहिँ झ्यालबाट हेरेको छ। ल सुन अब म बुझाइदिन्छु। एकचोटि बुझाउँछ, अनि त्यसपछि फेरि सर बुझिस् भनेर बुझ्यो भन्नै पर्यो। बुझेन भने पनि हे कसरी बुझ्छस्? कस्तो खालको परिवारको होला यो? कस्ता होला यसका बाबुआमा? कस्तो होला यसको हुर्काइ, यसको परवरिश? एकचोटिमा नबुझेको कुरा मैले दोस्रो चोटिमै बुझ्छु भने म नासक हुन्थिनँ आज। अनि तँलाई पढाउँछस् जुमबाट? के पढाइरहेछ र? के पढाइरहेछ? नेपालको पढाइ कस्तो के छ थाहा छ? पढाउने एक थुकी सुकी 100 थुकी नदी। 100 जनाले थुकेर नदी हुने भयो क्या। ल डाँडामा 100 जना जम्मा भौँ, 25-30 हजारवटा खोलाहरू बनाऊँ, अनि ल्याम बिजुली निकालौँ, बेचौँ होइन? हुँदैन त। एकजनाले नथुक्ने भने पछाडिको 59 जनाले थुक्दैन क्या। एकजना कोही न कोही त निस्किनु पर्यो त होइन? 24 घन्टामा 26 घन्टा लोडसेडिङ हुने त्यसमा एकजना मान्छे निस्केर भयो त सम्भावना, सक्यो त। एकजना बोलेर त केही पनि हुँदैन। फेरि हुन पनि हुँदैन। हुने भएको के अरे यो मुकुन्दे रत्नबारमा त्यत्रो वर्षदेखि चिचाइरहेको छ, हुँदैन। अनि यस्तो चिज पढाउनलाई तँलाई अहिले बच्चालाई टर्चर दिन जुममा पढाउनु पर्ने यस्तो बिजोग छ। के स्टुडेन्टलाई बिचरा के गर्ने हो पनि थाहा छैन। बिबिए पास आउट गरेको मान्छेलाई धरि यो देशमा के गर्ने हो फिगर आउट गर्न सक्दैन क्या। त्यस्तो छ पढाइ। जिन्दगीमा के बन्ने हो बच्चालाई थाहा छैन। तर डिस्टिङसनै चाहियो। स्कुललाई चाहियो डिस्टिङसन, परिवारलाई चाहियो डिस्टिङसन, बच्चालाई बिचरा ए भगवान् पास भइदियो हुन्थ्यो भनेर एक्जाम हल छिर्छ क्या। डिस्टिङसनै चाहियो नि त। अफकोर्स डिस्टिङसन चाहियो
होइन। त्यो बेलामा तारे जमिन पर सबैलाई मन परेको होइन, ओहो हो नि त, बच्चालाई कहाँ यसरी पढाएर हुन्छ, मन पऱ्यो होइन। 3 इडियट्स सबैलाई मन परेको होइन, ओहो प्यासन फलो गर्नुपर्छ हो नि त। तर 2 दिन हामीलाई राम्रो लाग्यो त तेस्रो दिनबाट त फेरि ताल उही हो। म त अमिर खान हुन खोजेको होइन एउटा मलाई के होइन, तर जस बच्चालाई बिचरा यार गिटार राम्रो बजाउँछ होला, फुटबल राम्रो खेल्छ होला, तिम्रो बच्चा देऊ न कन्फिडेन्स। पढेर मात्रै केही त भएन त, अरू केही त विकल्प होला नि त। सजनराज बद्देले मुजी गिटार बजाउँदाखेरि बाउले रोकिदिएको सजनराज बद्देको हुन्थ्यो त? त्यस्तो दामी दामी गीत सुन्न पाइन्थ्यो त? सन्दीप लामिछाने आइपिएल खेलेन रहेछ त, पोसिबल होइन त? अलिकति ठुलो सोच्नै नसक्ने हामी, दिमाग त खाइसक्यो नि त हाम्रो एजुकेसन सिस्टमले। 20,000को जागिरै हो नि त चाहिने त हामीलाई त, होतियारा बनाएर निकालिसक्यो नि। गणेश चिडी भाइ मुगुमा बसेर यस्तो दामी फिल्म बनाउँछ, फिल्म 16 वर्षको पुच्ची हो त्यो, छैन पोसिबल छ त। तर होइन, यहाँ त डिग्री नै चाहिन्छ, डिग्री चाहियो, डिग्री ला 109 डिग्री लैछ। कलेजहरूले पनि त्यही टपर पढ्ने कलेज भनेर बेचिरहेछ, मार्केटिङ गरिरहेछ। बाबा सबैलाई टपरै बनाउनु पर्ने, बिचरा नजान्ने स्टुडेन्टलाई पढाएर देखाओस् त ल यो कलेजले, यो स्कुलले। म पढेको स्कुलमा मलाई थाहा छ क्या, हामी 9मा पढ्ने बेलामा हेरि होइन, हामी 9बाट 10मा जाँदाखेरि ल्याम म जस्तो एभरेज स्टुडेन्टलाई निकालिदिन्थ्यो क्या। किनभने अर्को वर्ष एसएलसी आउँछ, डिस्टिङसन ल्याउन सक्दिनँ नि मैले, अर्को वर्ष देखाउनु पऱ्यो नि त। हाम्रो स्कुलले त डिस्टिङसन यतिवटा डिस्टिङसन ल्यायो, यतिवटा फर्स्ट डिभिजन सेकेन्ड डिभिजन त छँदै छैन। अनि हामी जस्तो स्टुडेन्टको त के फरक पर्छ र, मरे झुन्डे भालै भएन नि। फी हो, पैसा हो, बिजनेस हो, प्रपर बिजनेस हो होइन। अनि क्वालिटी एजुकेसनको नाम स्टुडेन्ट जति सबै काठमाडौँ थुप्रिन परेछ बिचरा। आम्मामा जानु नि पऱ्यो फेरि काठमाडौँ, क्वालिटी एजुकेसन जानु नि पऱ्यो काठमाडौँ। फेरि नगयो भने क्लास 5मा फ्रेन्ड्स हेरिँदैन, फ्रेन्ड्स हेरेन भने कन्भर्सेसनमा कुल भइँदैन। कति हो कलेजहरू, स्कुलहरू आम्मामा काठमाडौँमा, यत्रो खाल्टोमा स्कुल कलेज मात्रै छ। त्यो पनि काठमाडौँमा हुन्छ नि, एउटा कलेज पत्ता लगाउनलाई छतबाट तल ढुङ्गा हान्न पर्दैन क्या, साइडमा ढुङ्गा हान्यो भने अर्को घर पनि स्योरै कलेज अथवा स्कुल हुन्छ क्या। थुप्रो कुखुराको खोरमा कुखुरा कोचे जसरी स्टुडेन्ट पढाइरहेको छ। ONE 1 TW2 THRE3 गर्दै TEN नआएकाले मलाई HEN हेम बनायो। अचम्म नआएको ठाउँमा सिकाउनुको सट्टा सजाय सुनाए, मान्छे बन्ने स्कुल छिरेको मुर्गा बनाए। डिसेन्ट्रलाइजेसन त्यत्रै मुझे एजेन्डा खतरा तरिकाले तिमीले बनाएको हो भने ल, काठमाडौँको स्टुडेन्टहरू मात्रै आफ्नो घरमा बसेर आफ्नो होम टाउन बसेर पढ्न मिल्ने वातावरण बनाओस् त। छ उति त्यति जुमबाट तिमीलाई आइटी अनलाइन क्लास पढाउनु परेकोहरूलाई कतिजना छन् धनगढीमा आइटीमा काम गर्नेहरू, आइटी पढ्नेहरू, आइटी पढेर जब गर्नेहरू कति छन्, थुप्रिन जब गर्ने काठमाडौँ नै थुप्रिनु पर्यो। स्कुल कलेजहरू पढाइको नाममा कुलनेस बेचिरहेछ, कुलनेस भैरवरियाल छैन तर जेके रोलिङ कि के ह्यारी पोटरवाला त्यो चाहियो, कुलनेस त त्यो हो नि त होइन। इङ्ग्लिस भाषा हो, क्षमता होइन, इङ्ग्लिस भाषा हो, योग्यता होइन, क्लिसे भइसक्यो लाइन भन्दा त्यही पनि हामीलाई त एबिसिडी नै बेच्नु छ, हामीलाई त कुलनेस नै बेच्नु छ। एबिसिडी पढाउनलाई 1.5 लाख रुपियाँ फी छ कुनै कलेजहरू, कुनै स्कुलहरूको काठमाडौँमा। 1.5 लाख रुपियाँमा के पढाउँछस् र 1.5 लाखमा यार? हामीले त 26वटा अल्फाबेट पढाएको त, 48वटा पढाउँछस् तिमीहरूले? 1.5 लाख रुपियाँमा प्रचण्ड सुट्ने खाट आउँछ कि यो देशमा? अनि तिर्नु पनि परिरहेको छ होइन। गतिलो स्कुलमा पढाएन, गतिलो कलेजमा पढाएन भने त बच्चा ओहो के हुन्छ यसको भविष्य, के पो हुन्छ र भविष्य, के छ र यो देशमा पढेर भविष्य? जसरी जागिर पाउने अथवा जसरी प्रोजेक्टहरू पाउने भनेको त भन्छुनबाट चिन्जानबाट होइन। प्राइभेटले मस्त व्यापार गरिरहेको छ, सरकारी फेरि ओहो सरकारी स्कुल आऊ हामी एक छाक खाना दिन्छौँ, हाम्रोमा पढाउँछ, हामी गतिले पढाउँदैनौँ तर खाना चाहिँ दिन्छौँ। एक छाक खानाको लागि जान्छ मुझे नेपाली, स्वाभिमान त हाम्रो फेरि अर्को कुरा होइन। एक छाक खानाको लागि त पढ्दैनन्। अनि प्राइभेटलाई यो कुरा राम्रोसँग थाहा छ, नेपालीले एक छाक खानाको लागि पढ्दैनन्, बिहा गर्नको लागि हो पढ्ने, केटी राम्रो पाइँदैन। अनि त्यसपछि प्रपर बिजनेस प्राइभेटको बाबा स्कुल पढेर पनि पुगेन, अब कोचिङ चाहियो होइन, ट्युसन चाहियो, स्कुलको सबै चिज चाहियो, स्कुलको कपी चाहियो, स्कुलको बुक चाहियो, स्कुलको जुत्ता चाहियो, स्कुलको बेल्ट चाहियो, स्कुलको टाई चाहियो, स्कुलको सुट चाहियो, स्कुलको पेन्टी पनि चाहियो, राम्रो पैसा छ। अनि गभर्मेन्टको चिज भन्ने बित्तिकै नेपालमा के चाहिँ कतिलो छ र? न सरकारी हस्पिटल राम्रो छ, न सरकारी कलेजहरू राम्रो छ। सरकारी कलेजहरूबाट कस्तो स्टुडेन्ट निस्किरहेको छ थाहा छ?
राजनीति गर्न सरकारी कलेज भन्ने बित्तिकै ताला लाउने डेन प्रिन्सिपलको अफिसमा ताला लाउने कालो मुसो दल्ने आन्दोलन गर्ने पढाइ बन्द गर्ने हिँड्ने आन्दोलन गर्ने हिँड्ने आम्मामामा अहिले लिपु लेख्नु चाहिँ आन्दोलन गरेर पाउने चिज हो आन्दोलन गर्न हिँड्ने हो यस्तो बेलामा लिपुलेख चाहियो भनेर मैले लिपुलेख चाहिन्छ चाहिँदैन लिपुलेखको मलाई थाहा भएन हजुर तर आन्दोलन गर्न हिँड्ने ढुङ्गा हाने साइलो बाउले त लुटेको सम्पत्ति दिँदैन तपाईँ इन्डियाले दिन्छ लड्न जाने अब इन्डियासँग भरुवा बन्दुक बोकेर हामी त वीर गोर्खाले खुकुरी बोकेर लड्न जाने होइन नि त त्यो त सल्युसन टेबलबाट सल्टिने चिज हो होइन त्यतातिर जाऊँ न त तर होइन हाम्रो मुजी सरकारी स्कुल सरकारी कलेजहरूको त आन्दोलन हो आन्दोलन आन्दोलन टायर बाल्ने हो 7 सालमा मुजी यो देशमा प्रजातन्त्र आएको संसारमा डेमोक्रेसी आउने बेलामा नेपालमा पनि आएको 70 वर्ष भयो अझै पनि आन्दोलन हो सल्युसन त्यस्तो छ हाम्रो गभर्मेन्टको एजुकेसन सिस्टम पढ्न त किन पढेर राजनीति गर्ने हो जति नै कक्षा फेल भए पनि लास्टमा त भइहालिन्छ नि त प्रधानमन्त्री टेन्सन छैन त यस्तो छ पढाइको हाल यस्तो छ पढाइको हाल अनि यस्तो घटिया एजुकेसन सिस्टम छ अनि यस्तो पढाइको लागि अहिले तँलाई जुमबाट पढाएर बच्चालाई टर्चर दिन पर्यो हट थाहा छैन हामीलाई कसरी पढाउँछन् अहिलेको टिचरहरू कस्तो छन् हामीलाई थाहा छैन मैले सबै टिचर नराम्रो भने होइन तर म ब्याचलर्स पढ्दै गरेकोले अहिले स्कुल पढाइरहेछ कति धेरै टिचरहरू छन् बित्ता नापेर मार्क्स दिने हामीलाई थाहा छन् अनि हाम्रो प्यारेन्ट्सहरू पनि ओहो टिचरको नाममा बच्चालाई तर्साइरहेको छ खाऊ है बाबु खाऊ नत्र रोमानी म्याम आउनुहुन्छ खाऊ है बाबु खाऊ नत्र टिचरलाई भनिदिन्छु बाबा अनि बच्चा तर्सिरहेको छ घरबाटै स्कुल र टिचरप्रतिको डर देखाइरहेछ प्यारेन्ट्सहरूले होइन सर है तपाईँको जिम्मा भयो हामीले त घरमा सम्हाल्न सकेन सम्हाल्न नसक्नु भयो किन पाएको बच्चा अनि बाबुआमाले त्यति भने चाहिँ टिचरले पिट्दैन कस्तो मजा आउँछ होला त अर्काको छोरछोरी पिट्न आम्मामा अनि फेरि स्टुडेन्टले बिचरा पिट्न नि पाउँदैन फर्केर यस्तो एजुकेसन सिस्टम छ एसइईको टर्चर दिने आइरन गेट भनेर दुनियाँ हामीलाई तर्साएर पुगेन के हुन्छ त्यो खियाल आइसक्यो क्या त्यो आइरन गेट चाहिँदैन कि यो देशमा अब यसै अहिले एटलिस्ट यो वर्ष चाहिँदैन होला क्या बच्चाहरूलाई एटलिस्ट यार यस्तो ट्रमाटाइज हुने टाइम छ एटलिस्ट बच्चाहरूलाई त टेन्सन फ्री गरिदिन मिल्दैन थियो तर एटलिस्ट एसई चाहिँ अब यो देशमा चाहिँदैन होला क्या के भनेर नि के हुन्छ नि यही चियाभट्टीमा चिया खाएर गफ हाने जस्तै कुरा हो यो गर्न केही सकिँदैन ख्यास्न केही सकिँदैन होइन तर एटलिस्ट यो अहिलेको बेलामा यो टर्चर चाहिँ खासै दिनुपर्छ जस्तो लाग्दैन र जति एजुकेसन सिस्टमको फुर्ती दिए पनि नेपालीले पढाएर निकाल्ने भनेको पढे लेखेको गँवारहरू यस्तो पाराले चाहिँ अब यो टाइमबाट चाहिँ एजुकेसन सिस्टम चेन्ज हुन पर्ने थियो लाख फिलाको लिइरहेको मुखीहरूले चाहिँ चेन्ज गर्नतिर लाग्यो भने